हेलो साथीहरू नमस्कार। आजभोलि साथीहरू टिकटक बन्द गरेर तर हाम्रो चलाउने बानी भएका कारणले हामी डिएनएस हो अथवा भिपिएन युज गरेर हाम्रो टिकटक चलाउने बानी छ। तर साथीहरू भिपिएन युज गर्दाखेरि टिकटक चलायो भने ह्याक हुने सम्भावना एकदम नै अधिकतम रहेका कारणले तपाईहरु डिएनएसबाट चलाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई डिएनएसबाट चलाउन आउँदैन भने यो भिडियो तपाईका लागि हुनेछ। कृपया ध्यान दिएर हेर्नुहोस्। सबैभन्दा पहिला आफ्नो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि कनेक्सन एन्ड शेयरमा जानुहोस्। त्यसपछि प्राइभेट डिएनएस भन्ने आउनेछ। त्यसमा गएर प्राइभेट डिएनएस प्रोभाइडरमा क्लिक गर्नुहोस् अनि dnscapital.google गरेर सेभ गरिदिनुहोस्। मैले पहिले नै गरिसकेको थिएँ। यसमा सेभ गरिदिनुहोस्। अब हेर्नुहोस् साथीहरू मेरो टिकटक चल्ने छ। क्या तुम्हारा रिश्तेदार है कि तुम मुझे मेरे अपने मैंने उसके कम धंधा माधन बूढ़ा वाला ओए सब तेरा प्यार। म डिएनएस अफ गर्न गइरहेको छु साथीहरू। अनि मैले यहाँबाट डिएनएस अफ गरिसके। अब म रिफ्रेश गर्छु। फेरि म टिकटक खोल्छु। अब हेर्नुहोस् मेरो टिकटक चल्यो भने यो ट्रिक काम गर्दैन। तर साथीहरू यो ट्रिक काम गर्छ। टिकटक चल्दैन। अब हेर्नुहोस् चलेन टिकटक। अब म फेरि डिएनएस अन गर्छु। टिकटक चाहिँ चल्छ। हेर्नुहोस् साथीहरू टिकटक चलिसक्यो। कहिले आउला झोला गान गानेको सुन्न मन छ। अनि कुनै भिडियो तपाईलाई चाहियो, इमेल एड्रेस कसरी फरगेट गर्ने, कसरी पासवर्ड हेर्ने भन्ने भिडियोहरू तपाईलाई चाहियो भने यो भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। हस् धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।